नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरी भारतीय गोर्खा परिसङ्घको जतिजना पनि एक्जिक्युटिभहरूको चयन थियो र इलेक्सन पनि राखिएको थियो उहाँहरू, तर तिनवटा पोस्टको निम्ति इलेक्सन गरिने चाँजो मिलाए तापनि उहाँहरूको निर्विरोध निर्वाचित हुनुभएको छ। किनभने उहाँहरूको प्रतिद्वन्दीहरूले कसैले पनि उहाँ त्यस चुनावमा भाग नलिएकोले गर्दाखेरि तिनजना निर्विरोध निर्वाचित हुनुभएको छ। र यस संस्थाले कस्तो प्रकारले काम गर्नेछ, भारतीय गोर्खा परिसङ्घ भनेको छ, सिक्किम च्याप्टर भनेको छ, र कतिको आवश्यकता छ यस प्रकारको संस्था सिक्किमको निम्ति, र उहाँहरूको एक्टिभिटिजहरू कस्तो हुनेछ हामी कुराकानी गर्नेछौँ। सर, तपाईँलाई बधाई पनि है, तपाईँ प्रेसिडेन्ट अध्यक्षको पदमा चयन हुनुभएको छ र तपाईँले धेरै सङ्घ संस्थामा अलरेडी काम गरिसक्नु भएको छ, तर कतिपय सङ्घ संस्थाको काम गराइमा पनि प्रश्नहरू पनि उठ्ने गर्छ। किनभने कोही बेला जब आवश्यक परेको बेलामा ती सङ्घ संस्थाहरूले आवश्यक मुद्दाहरू नउठाएको कुराहरू पनि समय समयमा उठ्ने गर्छ है। भारतीय गोर्खा परिसङ्घ भन्ने बित्तिकै एउटा गोर्खा भन्ने शब्द भारतकै निम्ति एउटा ठुलो शब्द हो, र सिक्किममा यो संस्थाले कस्तो प्रकारले काम गर्नेछ र कतिको आवश्यक आजको दिनमा यो संस्था सिक्किमको निम्ति पनि रहेको छ। भारतीय गोर्खा परिसङ्घ भन्ने बित्तिकै सङ्घ संस्थाहरूलाई मिलेर बनाएको एउटा फेडरेसन हो। यो चाहिँ हाम्रो भागोप अथवा भारतीय गोर्खा परिसङ्घ भारतको 22 राज्यहरूमा यसको शाखाहरू भएको एउटा राष्ट्रिय स्तरको संस्था हो। यसको स्थापना 2002 त्योभन्दा पहिला अब भारतीय नेपाली राष्ट्रिय परिषद थियो भारतीय स्तरमा, र त्यसको एउटा उद्देश्य नेपाली भाषालाई भारतको संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त गर्नु थियो, र त्यो पुरा भइसकेपछि पनि भारतीय गोर्खाहरू जो भारतभरि छरिएर बसेका छन् र विभिन्न राज्यमा बसेका छन्, उहाँहरूको विभिन्न क्षेत्रीय र राष्ट्रिय स्तरको मुद्दाहरू पनि छ, त्यो मुद्दाहरूलाई सम्बोधन गर्नुको लागि यो संस्था जन्म भयो। र यसका प्रथम यसको संस्थापक अध्यक्ष पनि सिक्किमबाटै हुनुहुन्छ, हाम्रा आदरणीय दिलकुमारी भण्डारी म्याडम, जो पूर्व सांसद पनि हुनुहुन्छ, र हाम्रा यसका महासचिव पनि सिक्किमबाटै हुनुहुन्थ्यो, पूर्व विधायक श्री प्रदीप योञ्जनज्यू। त उहाँहरूले भारतीय परिप्रेक्ष्यमा गोर्खा नेपालीहरूको जति पनि समस्याहरू छ, विशेष गरेर यसको मूल उद्देश्य चाहिँ हामी सम्पूर्ण भारतीय गोर्खा नेपालीहरूलाई एउटा एकजुट बनाउनु, हाम्रो नपाएको अधिकारहरूको अधिकार दिलाउनु, र हाम्रा राष्ट्रिय चिनारीहरू जो विभिन्न क्षेत्रबाट भारतवर्षको निर्माणमा, चाहे त्यो खेलकुदमा होस्, चाहे त्यो देशको रक्षाको सम्बन्धमा होस्, साहित्य संस्कृति कुनै पनि क्षेत्रमा हाम्रो मानिसहरूले पुर्याएको योगदानलाई चाहिँ त्यो स्तरमा पुर्याउनुको लागि चाहिँ भारतीय गोर्खा परिसङ्घले काम गर्दै आएको छ। सर, अब आज सिक्किममा पहिलादेखि नै हामीले सुन्दै आएको है भारतीय गोर्खा परिसङ्घको कुराहरू, कामहरू इतिहासले पनि बताउँछ। सिक्किममा अहिलेको सिचुएसनमा यो सङ्घबाट कस्तो काम हुनेछ र किन आवश्यक छ सिक्किममा पनि यस प्रकारको सङ्घ, यो गोर्खा परिसङ्घ स्थापित गर्नु? यो कुराहरूलाई सम्बोधनको लागि धेरै लामो समय चाहिन्छ र यो छोटो अन्तर्वार्तामा समेट्नु सकिँदैन, र सिक्किममा नेपाली गोर्खाहरूको धेरै समस्याहरू छ होइन, तर अहिले यो भन्ने म अवस्थामा छुइनँ, भन्न सक्दिनँ। त्यसको लागि अलिकति हामीसँग डकुमेन्ट चाहिन्छ, हामीसँग कतिवटा दस्तावेजहरू चाहिन्छ, तर आवश्यकता चाहिँ छ। भविष्यमा हामी एक दुईवटा हामीसँग अब जसले अब राष्ट्रको एउटा निर्माणमा अथवा स्वतन्त्रताको आन्दोलनमा अथवा विभिन्न क्षेत्रमा जुन हाम्रा विभूति हाम्रा गौरव भन्ने जुन काम गरेर जानुभएको छ, उहाँहरूलाई चाहिँ एउटा राष्ट्रिय चिनारी प्रदान गर्ने त्यो कार्यक्रम हाम्रो प्रायोरिटीमा छ। जस्तो हेलेन लेप्चा, जसलाई सावित्री देवी भनिन्छ, उहाँले सुभाष चन्द्र बोसको स्वतन्त्र सङ्ग्राममा उहाँ काम गर्नुभएको छ, उहाँको विषयमा रिसर्च गर्ने, उहाँको शालिग स्थापना गर्ने, उहाँमाथि पुस्तकहरू निकाल्ने, उहाँमाथि डकुमेन्ट्रीहरू बनाउने। त्यस्तै हाम्रो वन्दे पोखरेल, जो गान्धीजीका एकजना अनुयायी हुनुहुन्थ्यो, जसले भारतको स्वतन्त्रता सङ्ग्राममा उहाँले आफ्नो सम्पूर्ण जीवन उहाँले एउटा समर्पित गर्नुभएको छ, ती त्यस्ता व्यक्तिहरूलाई पनि हामी
राष्ट्रिय स्तरमा चिनाउने र धेरै जना हाम्रा हैन शालिनी अनि हाम्रो जति पनि शहीदहरुको परिवार अथवा जो पनि हाम्रो सेनामा शहीद भएको परिवारको उहाँको गृहिणीहरुलाई उहाँको नानीहरुलाई पनि हामी सम्मान दिने हैन अनि हाम्रो जति पनि पुस्तकहरु छ अब हामी नेपाली भाषामा लेख्छौ हाम्रोले मात्रै पढ्छ त त्यो चाहिँ हाम्रो अनुवाद गरेर सर अब यो धेरै कामहरु गरिने तपाईले भन्नुभयो है र विशेष गरी अब यी कुराहरु किन गरिन्छन् भने हाम्रो पहिचान हाम्रो अस्तित्व यो हो भनेर दर्शाउनु नै इतिहासमै र कहीं न कहीं गएर भारतको सम्पूर्ण परिवेशमा हेर्नु पर्दाखेरि गोर्खाल्यान्डको इश्यु र सिक्किमको अहिले हालै एउटा इश्यु छ है जनवरीमा जुन एउटा आको छ इमिग्रेन्टको इश्युहरु छ यो इश्युहरुलाई पनि एड्रेस गर्छ कि गर्दैन भारतीय गोर्खा परिसंघले विशेष गरी सिक्किममा यस प्रकारको आवाज संघ संस्थाहरुबाट उठेको छैन यो एउटा यसलाई हामीले लुकाउनु यसलाई गर्नु छैन किनभने भागोप चाहिँ एउटा राष्ट्रिय र हाम्रो जातिलाई एउटा संरक्षण दिने जातिलाई एउटा ठाउँमा पुर्याउने गर्दाखेरि हाम्रो प्रथम हाम्रो राष्ट्रिय हाम्रो मुद्दा पनि एउटा गोर्खाल्यान्ड प्राप्ति पनि हो किनभने एउटा गोर्खा जातिकोले जुन एउटा भारतमा उहाँले एउटा योगदान दिएको छ उहाँको लागि एउटा राज्य हुनुपर्छ त्यसमा हामी पोलिटिकल पार्टी होइनौँ हाम्रो एउटा राजनीतिक संस्था भए तापनि त्यो मुद्दालाई हामी समर्पण गर्छौँ किनभनेदेखि त्यो एउटा छुट्टै राज्य या गोर्खाल्यान्ड जे भए तापनि त्यो सम्पूर्ण गोर्खाहरूको त्यो संस्कृति कला सबै चिजहरू त्यसमा समेटिन्छ सिक्किमकोमा जुन चाहिँ इमिग्रेन्टको इस्यु उठिरहेको छ यसमा कस्तो खालको विचार त्योमाथि पनि हामीले अस्ति हामीले र्यालीहरू गऱ्यौँ र हाम्रो निवेदनलाई स्वीकार गरेर भारतभरि जति पनि भागोपाका सङ्गठनका शाखाहरू छ दार्जिलिङ सिलगढीमा पनि हामीले विरोध र्याली गऱ्यौँ र त्यो जुन चाहिँ एउटा सिक्किमलाई एउटा विदेशीको ट्याग लागेको थियो त्यसको विरोधमा पनि हामी काम गऱ्यौँ र भविष्यमा पनि हामी त्योमाथि काम गर्नेछौँ धेरै कुराकानी गर्नेछौँ उहाँ प्रेसिडेन्ट हुनुभएको छ र अवश्य नै यो अहिले कार्यक्रमको एउटा छोटो अन्तर्वार्ता भएकोले गर्दाखेरि यो एउटा विषय गम्भीर विषय र एकदमै डिपमा जाने विषय भएकोले गर्दा हामी पछि अवश्य नै तपाईँसँग यस विषयमा कुराकानी गर्नेछौँ र तपाईँलाई बधाई पनि उहाँ जेनरल सेक्रेटरी है अमिताजी थापा अनु तपाईँहरू पनि अब यसमा काम गरिरहनु भएको छ है एउटा महिला सशक्तिकरणको कुरा पनि हुन्छ संस्थामा महिलाहरूको दुईजना सहभागी उहाँ हुनुहुन्छ ट्रेजरर तपाईँको नाम चन्द्र राई है कस्तो विचार राख्नुहुन्छ आज तपाईँ अब एउटा ठुलो जिम्मेवारी हो जेनरल सेक्रेटरीको कुनै पनि सङ्घ संस्थामा ठुलो जिम्मेवारी हुने गर्छ है छोटकरीमा के भन्न चाहनुहुन्छ तपाईँ अब यो हामीले पद पाएर मात्रै हुँदैन है पद पाएको आधारमा हामीले काम कुरो पनि गर्नुपर्छ र विशेष गरी हामीले यो भारतीय गोर्खा परिसङ्घको चाहिँ किन हामीले यसरी हामीहरू मनोनित गऱ्यौँ भयो भन्दाखेरि चाहिँ हामीले हाम्रो नेपाली जाति अलिक अहिलितै भइरहेको छ यो भारतभरि नै अब कतिवटा राज्यहरूमा हाम्रो नेपालीहरूलाई अवहेलना गरेर कतिवटा ठाउँबाट हाम्रो नेपालीहरूलाई खेद्ने लखेट्ने काम कुरो भइरहेको छ त्यति मात्रै नभएर अस्ति 8 जनवरीमा सिक्किमबाट हामीलाई यो नेपालीहरूलाई इमिग्रेन्ट हो पनि भन्ने भयो र यही विषयमा विरोध र्यालीहरू भयो र हाम्रो नेपाली जातिहरू हाम्रो यो गोर्खा नेपालीहरूले चाहिँ अब स्वतन्त्र सेनानी यो भारत स्वतन्त्र हुनुभन्दा गान्धीजीभन्दा अगाडिदेखिको नै यसरी खटेर काम गरिरहनु भएको छ र विशेष त्यसमा हाम्रो यो हेलेन लेप्चा म्याडमहरू यहाँ अरू अन्य पनि कतिहरू हुनुहुन्छ नारीहरूले पनि मुख्य भूमिका सावित्री इन्द्रानीहरू त उहाँ त बलिदानहरू भयो है यसरी उनीहरूले मुख्य भूमिकाहरू खेल्नुभएको छ र पनि इतिहासमा उहाँहरूको नाम विलित भइरहेको छ आउँदैन किन भन्दा हामीलाई नेपाली गोर्खाली भनेर एउटा पछौटे जाति हो भनेर एउटा हेला गरेको छ र त्यसैको लागि यो भारतीय गोर्खा परिसङ्घको जन्म भएको हो र आउँदो र यो 2002 सुरु भएको र कतिवटा कारणवश यो अलिक निष्क्रिय थियो र फेरि यो 6 सेप्टेम्बर 2022 फेरि यो कार्यक्रम हाम्रो चुनिलाल घिमिरे सरको अध्यक्षतामा भइरहेको छ र आज हामीहरू यसरी नै एकदम यो चाहिँ एकदम कार्यकारी रूपमा नै एउटा हामीहरू यसरी निर्वृत्त यसरी हामीहरू चयनित भएको छौँ र आउँदो दिनमा चाहिँ हामीहरू एउटा नारी सशक्तिकरण विशेष हामीहरू छोरी चेली पनि कतिवटा ठाउँमा हेला भएको छ अब आज हाम्रो नेपालीमा त त्यति छैन अरू जातमा यो छोरी चेली जातलाई एउटा दाइजोको प्रथाहरू पनि हुन्छ मैले नेपालतिर पनि देखेँ दाइजो दिनु पर्दो रहेछ र यो हामीले दाइजो प्रथालाई रोक्नुपर्छ विशेष त्यसो गर्दाखेरि अलिकति यो समाजमा चाहिँ एउटा यो एउटा साँगुरोपन लाई चाहिँ हटाएर चाहिँ हामीले एउटा विस्तृत बृहत् हृदय
भएर चाहिँ हामीले काम कुरो गर्नुपर्छ अनि हामी नारी सशक्तिकरणको एउटा उदाहरण भएर हामीले छुटिएको पछौटे भएको हाम्रो नारीहरू चेलीमा कतिवटा हिडन ट्यालेन्ट छ कि त्यो हिडन ट्यालेन्ट हामीले खोजेर निकाल हामीले उनीहरूलाई फिल्डमा निकाल्ने हामीले एउटा यो प्रण गरेको छौँ। त्यसमा साहित्यिक क्षेत्र हो, राजनीति क्षेत्र होस् या त खेलकुदको क्षेत्र होस्, गायन क्षेत्र, कला क्षेत्र, यो थुप्रो छ नि फिल्ड, तर अब पुरुष र नारी चाहिँ एउटा बराबर हो किन। थ्याङ्क यू सो मच चन्द्र म्याम है, उहाँ टिचर हुनुहुन्छ, रिटायर्ड टिचर, म स्टुडेन्ट हुँदादेखि त उहाँलाई देखेको र उहाँको बेसी एक्टिभनेस तपाईँले साहित्यिक क्षेत्रमा है, नेपाली साहित्य परिषदतिर तपाईँले एकदम हुने गर्छ र आज आएर यो एउटा अर्को संस्था है, यसको नामसँग यसको जिम्मेवारी ठुलो देखिँदैछ है, थाहा छैन भोलि कस्तो प्रकारले यसले काम गर्छ, हामी त्यसको पनि अब निकाल्नेछौँ पछि, तपाईँहरूको एक्टिभिटिजहरू पनि हामी कभर गर्नेछौँ। कस्तो लागिरहेको छ, तपाईँ अब ट्रेजरर हुनुहुन्छ, एउटा संस्था चलाउनु ट्रेजररको पनि ठुलो महत्त्व हुन्छ किनभने पैसा बिना केही पनि चल्दैन, पैसा त अवश्य नै चाहिन्छ है, के भन्न चाहनुहुन्छ, एउटा पार्ट हुनुभएको छ भारतीय गोर्खा परिसङ्घको, विशेष गरी अब यो संस्था चल्नुको लागि चाहिँ ट्रेजररको चाहिँ एकदमै ठुलो महत्त्व हुन्छ र छुच्चा पनि देखिन्छ ट्रेजररलाई, किनभने स्टिक पनि गर्नुपर्छ है, पैसाहरू बटुल्ने कामहरू हुन्छ, बटुल्दाखेरि प्रायः सबैजना रिसाएको जस्तो पनि देख्छौँ है, तर म चाहिँ के भन्नु चाहन्छु भने जातिको निम्ति सबैजना अगाडि बढ्नुपर्छ, यो गोर्खा जातिको लागि हो होइन, सबैले मिलेर चाहिँ अब पैसाहरू बटुलेर चाहिँ अब काम गर्नुपर्छ, काम गर्नुको लागि चाहिँ हामी एउटा नेसनल प्लानहरू पनि बनाउँदैछौँ, विशेष गरी पहिला चाहिँ हामी सिक्किमको लागि प्लान गर्दैछौँ र आजभोलि नै बैठक भएर चाहिँ कमिटी फर्म गरेर चाहिँ हामी काम गर्नेछौँ। थ्याङ्क यू सो मच म्याम, तपाईँहरूले सुन्नुभयो तिनजना विशेष गरी भारतीय गोर्खा परिसङ्घ सिक्किम शाखाको आज एक्जिक्युटिभहरू उहाँहरू चयन हुनुभएको छ र उहाँहरूको जुन चाहिँ नाम छ गोर्खा परिसङ्घ भनेर यसले नै उहाँहरूको टाउकोमाथि ठुलो जिम्मेवारी देखा परेको पनि छ। आशा गर्छौँ यस संस्थाले सम्पूर्ण आफ्नो समुदाय साथै सम्पूर्ण सिक्किमेली समाजको निम्ति पनि समाजको हितको निम्ति पनि काम गर्छ भन्ने हामी आशा राख्दछौँ र यस्तै अपडेट्सहरू लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नु होला। Thank you.